चाहिँ एउटा कुरामा के सैद्धान्तिक कुरामा प्रवेश गर्न चाहन्छु र प्रारम्भिक टिप्पणी गर्न चाहन्छु भनेदेखि त्यो दुई पार्टी सिस्टम र निर्वाचन प्रणालीमा खालि समानुपातिक प्रणालीलाई परिवर्तन गरेर राजनीतिक स्थायित्व आउँछ भन्ने कुरासँग म चाहिँ सहमत हुन सकिरहेको छैन। निर्वाचन प्रणालीमा संविधानमा संशोधनको जरुरत छ, निर्वाचन प्रणालीको कुरामा छ भने म क्लियर कट भन्न चाहन्छु यो समानुपातिक कुराको बरु टिकट वितरणमा दलका नेताहरू दलहरूले प्रयोग गर्दाखेरि त प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै भएको बेलामा पनि आलोचना भएकै हो नि त, डिरेल भयो, करप्सन भयो, सिस्टम अनुसार भएन भने त्यसको आरोप लागेकै हो नि त असफलमा भनेर। त्यस कारण त्यो मूल रूप होइन। मलाई के लाग्छ भने निर्वाचन प्रणालीमा संशोधनको जरुरत के छ भनेदेखि तिन तहको जुन निर्वाचन हुन्छ नि, सङ्घीय तह, प्रदेश तह र स्थानीय तह, तिन चाहिँ एक अर्कासँग जोडी दिएको छ, त्यो चाहिँ छुट्याइदिनु पर्दछ, त्यसमा संशोधनको जरुरत छ। मेरो प्रस्ताव त्यो छ, मैले भनेको पनि थिएँ, प्रचण्डजीलाई भनेको थिएँ, ओलीजीलाई भनेको थिएँ, सेवाजुलाई भनेको थिएँ, कहिलेकाहीँ बाहिर भन्छु मिडियालाई यो मन पर्दैन होला, ठाउँै पाउँदैन क्या अरे। त्यस कारणले मैले के देख्छु भनेदेखि अहिले आज यो फोरममा यो फोरमको माध्यमबाट म के धारणा राख्न चाहन्छु भने अहिले तत्कालै दुईवटा कुराको आवश्यकता छ। एउटा सातवटै प्रदेशलाई प्रहरी सङ्गठन उसको हातमा दिनु पर्यो र त्यस्तै सातवटै प्रदेशलाई कर्मचारी संरचना पनि दिनु, उसको आफ्नै प्रशासन हायर एन्ड फायरको जुन हुन्छ नि त्यो दिनु पर्यो, यो साइड भयो। अर्को कुरा निर्वाचन प्रणालीमा सङ्घीय तहको पार्लियामेन्टको निर्वाचन पहिले, त्यसपछि प्रदेशको, त्यसपछि स्थानीय तहको। त्यसरी संविधानको संशोधनको जरुरत छ कि अथवा कानुन मात्रै निर्माण गरेर संशोधन गरेर हुन्छ कि त्यो कानुनविदहरूले संविधानविदहरूले अध्ययन गरेर त्यो त्यसमा राजनीतिक दलहरू सहमति भयो भने थियो त्यसले एउटा ठुलो तपाईँको अहिलेको समस्याहरूको समाधान दिन्छ, राजनीतिक स्थिरताको लागि पनि त्यसले एउटा बाटो प्रस्तुत गरिदिन्छ भन्ने